बच्चाको नाम कसरी राख्नुपर्छ र बच्चाको नाम राख्दाखेरिमा के कस्तो असर हुन्छ उसको भविष्यको बारेमा, सम्पूर्ण चिजको बारेमा यहाँनिर चर्चा गर्नेछौँ। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवान्को कृपाले सबैजना स्वस्थ व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। अब आजकल बच्चाको नाम धेरैले हेराउन छोड्नु भयो। पहिला चाहिँ न्वारनबाट जे नाम निस्किन्छ त्यही नै राख्ने चलन थियो। आजकल भनेको बुवाको र आमाको नाम जोडेर बिचमा निकालेर यसरी नाम राख्ने चलन हुन्छ। यसले के कस्तो असर गर्छ, यसले के कस्तो हामीलाई असर गर्ने हुन्छ, यसको बारेमा विशेष चर्चा गर्नेछौँ। यी कुराहरू भनेका भक्तिमय कुराहरू हुन्, सबैलाई चित्त नबुझ्न पनि सक्छ, चित्त नबुझाउन पनि पाउनुहुन्छ होइन। अब मलाई जस्तै मलाई धेरै कुराहरू चित्त बुझ्दैन, जस्तै अब कतै माछा मासु काटिरहेको भिडियोहरू हुन्छन् होइन, माछा मासुको बारेमा विज्ञापन दिएको भिडियो मलाई मन पर्दैन, मैले हेर्दिनँ होइन। कति अब जिन्सका प्यान्टहरूको प्रचार हुन्छन् म लगाउँदिनँ, म हेर्दिनँ। पाइन्छ, नहेर्न पाइन्छ, तर यदि हेर्नुहुन्छ हजुरलाई मनपर्छ भने हेर्ने हो, मेन भनेको यही नै हो। जसलाई आवश्यकता छ उसले हेर्ने हो। बच्चाको नामको असर चाहिँ दैनिक रूपमा निकै पर्छ साथीहरू, किनकि दैनिक भनेको चन्द्रमा ग्रहद्वारा अगाडि बढ्ने हुन्छ र बच्चाको नाम भनेको दैनिकी रूपमा नै असर गर्ने गर्छ, किनकि बच्चाको नामबाट नै व्यक्तिलाई हरेक चिजहरूको असर हुन्छ। भगवानको मन्त्र पनि जति जप गरिन्छ नि त्यति सिद्धि हुँदै जाने हो। पहिला सुरुमा त्यो मन्त्रको केही पनि शक्ति हुँदैन। हजुरले ओम नमो भगवते वासुदेवाय मन्त्रलाई यदि हेर्नुभयो भने, ओम नमो भगवते वासुदेवाय भनेर हजुरले केही दिन भन्दा त्यसको प्रभाव हुँदैन, तर बारम्बार भनेर यदि बारम्बार यदि हजुरले सिद्धि गर्नुहुन्छ त्यो मन्त्रलाई भने, त्यो मन्त्रको सिद्धि निकै महत्त्वपूर्ण मानिन्छ। जब हजुरले मन्त्रको सिद्धि गर्नुहुन्छ नि तब मात्रै त्यसको असर बल्ल मात्रै महत्त्वपूर्ण हुने गर्छ। जब हजुरले सिद्धि गर्नुभएको छैन भने त्यसको असर पूर्ण रूपमा हुँदैन। त्यसैले गर्दा मुख्य कुरा भनेको के रहन्छ त भन्दा, यहाँनिर चाहिँ जसलाई हामीले दैनिक रूपमा बोलाउने गर्छौँ त्यो नामको असर दैनिक रूपबाट नै सुरु हुन्छ। जस्तै हजुरको चिनाको नामहरू, जन्मकुण्डलीका नामहरू चाहिँ जस्तै अन्य ती नामहरू चाहिँ दिगो नामहरू हुन्छन्, जस्तै दिगो चिजहरू हुन्छन् ती नामहरूको भने, जस्तै हजुरले एउटा कसैको नाम एउटा रमेश थियो भने रबाट तुल राशि हुन्छ। अब रमेश चाहिँ जन्मकुण्डलीमा नाम छ, हजुरले के भनेर बोलाउनु भयो त भन्दाखेरिमा चाहिँ अब कुनै हरि भनेर बोलाउनु भएको होला अथवा केही अन्य नामहरू राख्नु भएको होला, त्यसको असर धेरै फरक फरक हुने गर्छ। त्यसैले गर्दाखेरिमा चाहिँ जस्तै आफ्नो नामबाट के पनि हुन्छ त भन्दा, नामको एउटा स्वामी पनि हुन्छ, नामबाट राशि हुन्छ। जस्तै अब हजुरका लागि कस्तो हुन्छ त भन्दा, हजुरको नाम यदि रबाट उठेको छ भने हजुरको तुल राशि हो, तुल राशिको स्वामी हुन्छ। कसैको नाम अब डाँबाट उठे, ल डिलाराम कसैको नाम छ उदाहरणको लागि, डिलाराम नाम छ भने डिलारामको राशि के हुन्छ, कर्कट राशि हुन्छ। कर्कट राशिको स्वामी ग्रह भनेको चन्द्रमा हुन्छ। कर्कट राशिलाई सबैभन्दा धेरै राम्रो भाग्य प्रदान गर्नुहुने भनेको चाहिँ विशेष तरिकाले चन्द्रमा ग्रहले नै हो। अब हजुरले कर्कट राशि हुनुपर्ने ठाउँमा हजुरले अन्य राशिको नाम पुकार्न लाग्नुभयो भने, हजुरको जुन ग्रह हुनुहुन्छ, जुन अब हजुरको स्वामी हुनुहुन्छ, उहाँको नाम त आएन नि त, उहाँको नामलाई त हामीले अपहेलित गरियो। त्यो कारणले गर्दा पनि व्यक्तिलाई नाम चेन्ज गर्दाखेरिमा चाहिँ धेरै प्रकारका समस्याहरू, व्यक्तिको जीवनमा असरहरू चाहिँ यसरी पर्ने गर्दछ। हजुरले यो कुरालाई बुझ्नुभयो कि बुझ्नु भएन, हामीले दैनिक रूपमा बोलाउने नामको एकदमै ठुलो भूमिका हुन्छ, दैनिक रूपमा नै भूमिका हुन्छ। त्यही भएको कारणले गर्दा सकेसम्म म के चाहन्छु भन्दा, कि त भगवान्को नाम राख्नुहोस्, टन्टे हिसाब भगवान्को नाम राखियो भने भगवान्को कृपा भइहाल्छ। भगवानको कृपा हुनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो, नत्र भने चिनाबाट उठेको नाम राख्नुहोस्। चिनाबाट हजुरको जे उड्छ, जे जुर्छ, न्वारनमा नाम राख्नुको महत्त्व अद्भुत हुन्छ क्या। न्वारनमा नाम किन राखिन्छ त भन्दा, व्यक्तिको नाम राखिसकेपछि नामद्वारा नै उसको कृति बनोस्, उसका ग्रहहरू राम्रा हुन्, उसले समाजमा नाम कमाओस् भनेर न्वारनमा नाम राख्ने एउटा संस्कार रहेको छ। हाम्रोमा विवाह संस्कार मानिन्छ, न्वारन संस्कार मानिन्छ, जनै लाउने संस्कार मानिन्छ, संस्कारको रूपमा पर्छ। अब हामीले नाम राख्नलाई ब्राह्मण बोलाइयो, न्वारन गरियो, नाम राख्नका लागि हो नि न्वारन गरियो, तर त्यो नामको हाम्रो कोही पनि प्रयोग भएन, न स्कुलमा प्रयोग भयो, न घरमा प्रयोग भयो, न कुनै ठाउँमा प्रयोग भयो,
अब प्रयोग नै भएन भने त्यो नामको अर्थ के त? ल भन्नुहोस्, त्यो एउटा चिनामा लेखेर चिरकटोमा लेखेर हुन्छ, त्यो नाम त दैनिक रूपमा हजुरका लागि उपयोगमा आउनु पर्यो, दैनिक रूपमा त्यो नामको प्रभाव हुनु पर्यो, तब मात्रै पो व्यक्तिलाई त्यसको असर हुन्छ, त्यही अनुसारको बल्ल त्यो नामको जुन हामीले निवारण गरेका छौँ बल्ल कृपा प्राप्ति हुन्छ। अब नाम एकतिर छ, कर्म एकतिर छ, व्यवहार एकतिर छ, अनि मिठो गराउनका लागि समाजमा नामहरू चाहिँ चेन्ज गरिदिने प्रचलन यो अत्याधिक गलत कर्म म मान्छु, किनकि नाम चिना कुण्डलीमा जे उठ्छ त्यही नै राख्नु बच्चाको भविष्यका लागि निकै राम्रो पनि हुन्छ, उत्तम पनि हुन्छ र धेरै राम्रो पनि हुन्छ। र अर्को कुरा भनेको सबैभन्दा ठुलो समस्या भनेको कहाँनिर छ त भन्दा, कहाँनिर छ भन्ने कुरा चाहिँ हजुरलाई म बताउँछु। हजुरले के गर्नुहुन्छ त भन्दाखेरिमा चाहिँ जस्तै रमेश भन्ने चिना कुण्डलीमा उसको न्वारनको नाम रमेश हो, अब हजुरले उसको प्रबाट नाम राखिदिनु भयो, अब प्रमोद राखिदिनु भयो होला होइन, कुनै चिज प्रबाट नाम राखिदिनु भयो, अब प्रबाट उसको कन्या राशि भयो होइन, अब बच्चालाई थाहा नहुन पनि सक्छ भविष्यमा गएर मेरो त प्र नाम हो, अब मैले अब प्रबाट नै सबै कर्म गर्नुपर्छ भन्ने हुन्छ। कहिलेकाहीँ मन्दिरमा गएर भाक्कल बुझाउँदाखेरिमा नाम के हो बाबु भन्दा मेरो प्र हो भन्ने प्रबाट चाहिँ सङ्कल्प हुन्छ, फेरि हुन त नाम त अर्कै हो नि तर सङ्कल्प गलत नामबाट भयो। अब गलत नामबाट सङ्कल्प भयो भने त्यो व्यक्तिले त्यो पुण्यलाई पाएन। अब आजकल प्रायः जसो व्यक्तिहरूको नाम अलग हुन्छ, नाम अलग भएको कारणले गर्दा उनीहरूलाई एउटा धारणा पनि के बन्छ भन्दा सङ्कल्प गर्दा भाकलहरू बुझाउँदा पूजा गर्दा कुन नाम लिने भन्ने कुरामा पनि एउटा त्यहाँनिर थोरै समस्या हुन्छ। त्यो भएको कारणले गर्दा हजुरले बच्चाको जे नाम छ त्यही राखिदिइसकेपछि त बच्चाले गल्ती गरे पनि आफ्नै नाम भन्ने भयो होइन, त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ भोलि बिहान आउने समयलाई पूजा पाठहरूको समय होला, पितृ कार्यका समयहरू होलान्, व्रत उपासनाका चिजहरू होलान्, ती चिजका लागि पनि आफूले नामलाई चाहिँ एकदमै धेरै महत्त्वपूर्ण मानिन्छ। हजुरलाई थाहा नै छ भगवान्ले बोलाउने नाम राख्ने नाम बोलाउने हरेक चिजहरू पहिला हुन्थे, पिपलको पत्तामा नाम राखेर राख्दाखेरिमा कृपा प्राप्ति हुन्छ भन्ने हुन्थ्यो। अब आजकल ती नाम त राखिन्छ, विधि विधान मान्छेले देखाउनका लागि अनलाइनबाट भए पनि गर्छ, तर मुख्य भनेको चाहिँ जुन नाम राखिन्छ त्यही नामबाट बोलाउनु भनेको भविष्यका लागि पनि राम्रो हो। र गल्ती आजकल भनेको अब आफ्नो नामै थाहा हुन्न प्रायलाई, चिनाको नाम के हो थाहा नै हुँदैन, र अर्को कुरा भनेको चिनाको नाम भन्न मान्छे लजाउन पनि लजाउँछ फेरि, त्यही भएर बरु गुरुदेवलाई भन्ने अलि मिठो नाम राखिदिनुहोस्, त्यहीबाट उच्चार हुने शब्द राम्रो राखिदिनुहोस्, हजुरले भगवान्बाट आउने राखिदिनुहोस्, केही अन्य राखिदिनुहोस् भन्ने बरु त्यो भन्दा बरु राम्रो हुन्छ, चिनामा बरु राम्रो नामहरू लेख्ने त्यो गर्न मिल्छ। तर नामलाई नै परिवर्तन गरेर राशिलाई नै परिवर्तन गरेर न्वारनको नाम जे छ त्यसलाई नै परिवर्तन गरेर यदि बोलाउनु भनेको व्यक्तिको भविष्य मात्रै होइन, पुरा सत्य कर्महरू सत्य धर्महरू सबै कुरा व्यक्तिको छिड पनि हुनसक्छ। त्यसैले गर्दा यो गल्ती जीवनमा हजुरले नगर्नुहोला र गल्ती जीवनमा कहिले पनि नहोस् भन्दै म हजुरको साथबाट श्री गुरु बिदा हुन चाहन्छु। जय भोलेनाथ, जय सम्